आदरणीय दर्शकहरु नमस्कार महिला अध्ययन केन्द्रको प्रस्तुति कार्यक्रम फरक मतमा यहाँहरुलाई स्वागत छ कार्यक्रम फरक मत मार्फत हामीले समाजमा रहेका विभिन्न वर्ग समुदायहरुका बारेमा चर्चा गर्ने गर्छौं राजनीतिक क्षेत्र सामाजिक क्षेत्र आर्थिक क्षेत्र सांस्कृतिक क्षेत्र हाम्रो भूगोलको विशेषता अनुसारको तराई पहाड हिमाल सबैतिरको मेची महाकालीका विभिन्न जनसमुदायहरुको विषयमा पनि कुरा गर्ने गर्छौं आज विशेष गरेर हामीले मुस्लिम समुदायसँग आजको सन्दर्भलाई जोड्न खोजेका छौं आजको हाम्रो अतिथि हुनुहुन्छ नेपाल मुस्लिम महिला कल्याण समाजका अध्यक्ष सीमा खान कार्यक्रममा यहाँलाई स्वागत छ धन्यवाद निम्त्याउनु भएकोमा हजुर यहाँको त सामाजिक अभियान भित्र आफ्नो समुदायबाट पनि यो सामाजिक अभियानमा जोडिनु भएको पनि लामो अवधि भयो हजुर कति वर्षदेखि यो जागरण अभियानमा जोडिनु भएको छ जनआन्दोलन ताकादेखि हो 46 सालको जनआन्दोलन हजुर हजुर हैन जो संस्था रजिस्टर गरेको त हामीले 63 सालमा हो हजुर त्यो भन्दा पहिलादेखि नै लागेको जागरण अभियानसँग जोडिनु भयो हजुर हजुर तपाईको आफ्नो समुदाय हाम्रो समुदाय र तपाईहरुको समुदायमा हामीले हेर्दा अन्तर देख्छौ हैन हामी बुर्का ओढ्दैनौ हैन हामी अहिले खुला रूपले हिँडेका छौ हामी विद्यालय कलेजसम्म पढ्न जानेको समूह महिलाहरुको ठूलो छ यहाँहरुको जनसंख्याको हिसाबले कम प्रतिशत छ होला तर शिक्षामा सहभागिताको हिसाबले पनि हामीले हेर्दा थोरै जस्तो लाग्छ यहाँलाई कस्तो लाग्छ यो मैले भनेको कुरा सही हो या गलत हो अलिकति बताइदिनु न यहाँको प्रश्न एकदम ठीक छ हजुर व्यवहारिक रूपमा हेर्दा खेरि र वास्तविक रूपमा पनि त्यस्तै छ हजुर महिलाहरुको पहुँच एजुकेशनमा कम छ र हाम्रो समुदायले बुर्का ओढ्छन् प्राय सबैले त ओढ्दैनन् तर अलिकति व्याख्या गर्दा खेरि बुर्का किन ओढ्छन् भन्ने प्रश्न चाहिँ जहिले पनि उठिराखेकै हो सबैको चासोको पनि विषय हो वास्तवमा बुर्खा भनेको एक त मेल डोमिनेसन पनि ठानिन्छ होइन पुरुषले महिलालाई दबाब दिएर ओढ्न लगाएको पनि भनिन्छ पितृसत्तासँग जोडिन्छ त्यसलाई तर वास्तवमा क्लियर कुरा के हो भनेदेखि बुर्का भनेको मतलब फेस छोप्नु हो वा शरीर छोप्नु हो होइन बुर्का खास गरेर बुर्का भनेको के हो बुर्का भनेको पहिरनको नाम दियो हजुर होइन जुन कालो लुगा लगाइन्छ त्यसलाई बुर्का भनेर भनियो तर खास त्यसको अर्थ कुनै विशेष अर्थ छैन हजुर र यो मुस्लिम समुदायमा महिलाहरूले बुर्का लगाउँछन् र यसलाई पितृसत्तासँग जोडिन्छ र महिलाले बुर्का लाउनै पर्छ र पुरुषले लगाऊ भनेर लगाएको हो भनेर जुन प्रकारको सोच छ हाम्रो समाजमा यहाँ मात्रै होइन नेपालको मात्रै कुरा गर्दिनँ म हरेक ठाउँमा हरेकतिर इस्लामिक मुलुकहरूलाई छोडेर हरेक मुलुकमा यो प्रश्न चाहिँ उठ्छ किन बुर्का लगाइन्छ किन मुख छोपिन्छ तर यसलाई लगेर चाहिँ हामीले पितृसत्तासँग यसलाई हामीले यो खास यो धर्मले भनेको कुरा होइन यो पवित्र ग्रन्थ कुरानमा लेखेकै कुरा हो कि महिलाहरूले आफ्नो शरीर आफ्नो कपाल सबै छोप्नुपर्छ भन्ने कुरा महिलाहरूको लागि आदेश हो भनौँ न धार्मिक ग्रन्थमा लेखेपछि आदेश हो त्यो त यसरी नै यो महिलाको लागि मात्रै होइन कि पुरुषको लागि पनि आदेश छ पुरुषले पनि महिलालाई देखेर आफ्नो नजर बचाएर राख्नु भनेको छ दोस्रो पटक नहेर महिलालाई महिलाले सम्मान गर इज्जत गर त्यसैले गल्फ कन्ट्रिजहरूमा जहाँ इस्लामिक कानुन लागू छ त्यहाँको पुरुषहरू महिला देखेर आफै टाढा बस्छन् रेस्पेक्ट गर्छन् अगाडि आउँदैनन् र हरेक कुराको छुट्टै डिपार्टमेन्ट हुन्छ मस्जिदमा महिलाको लागि छुट्टै व्यवस्था हुन्छ त्यहाँ महिला छुट्टै पर्छन् पुरुष छुट्टै पर्छन् तर मस्जिदमा जाने उनीहरूलाई समानता भनेको हामी मक्का मदिनाको कुरा गर्छौँ तीर्थको हिसाबले अथवा तपाईँहरूले चाहिँ आफ्नो चाहिँ नमाज पढ्न जाने मस्जिदहरू चर्च मस्जिदहरूमा महिलाहरूको नमाज पढ्ने ठाउँ अलग्गै हुन्छ पुरुषहरूको अलग्गै हुन्छ मैले त अहिलेसम्म भनौँ न अहिले यसरी हेर्दा खुला रूपमा हुने मस्जिदहरूमा त महिलाहरू नमाज पढ्न गएको त्यति धेरै मैले नेपालमा देखेको छैन
सही कुरा गर्नुभयो यो दक्षिण एसियाली मुलुकहरुमा प्राय ठाउँमा चाहिँ एउटा समूहले मात्रै त्यसको अनुमति दिएको छ अरूले चाहिँ महिलालाई प्रवेश निषेध गरेको छ यो पनि एउटा विभेद जस्तो देखियो नि विभेद हो यो अज्ञानता हो नि किनभने धर्मले त अधिकार दिएको छ नि महिलालाई हाम्रो प्रोफेट मोहम्मदले भन्नुभएको महिलालाई मस्जिदमा प्रवेशबाट नरोक भने उनीहरूलाई पनि अधिकार दिनुभएको छ तर पुरुषलाई अनिवार्य छ महिलालाई चाहिँ अनिवार्य चाहिँ छैन उसको इच्छामा डिपेन्ड गर्छ यही नै र कुरा एउटा जोडिन्छ विशेष गरेर महिला र पुरुष बीच विभेदको सिर्जना गर्ने भनेको धर्म नै हो धर्म चाहिँ त्यो बेलामा अहिले हामीले कानुन संविधान भन्छौँ त्यो बेला समाजको पूर्व अवस्थामा समाज राज्यतिर परिवर्तन हुँदै जाने क्रममा कबिलाबाट गौडबाट राज्यतिर विकास हुने क्रमदेखि नै धर्मको विकासलाई चाहिँ सामाजिक कानुनको रूपमा स्थापित गरियो होइन सामाजिक कानुनको रूपमा स्थापित गर्दा त्यो बेलामा त्यो समुदायको रक्षाको निमित्त सुरक्षाको निमित्त सुरु गरियो होला होइन तर सँगसँगै सुरक्षाको नाम सँगसँगै अहिले जस्तो यो अधिकारसँग जोडिएको समाज त त्यो बेलामा थिएन होइन यसको अधिकार यो समावेशिता यी सबै अधिकार त अहिले हामीले बिस्तारै ज्ञानको कारणले बिस्तारै हामीले विकास गर्दै गयौँ त्यो कारणले पनि विकास भए हामी सचेत भयौँ हामी किन फरक हुने भन्ने कुरा महिलाले अथवा जनजातिले मुस्लिमले सबै समुदायभित्रका विभिन्न वर्ग समुदायहरूले पहिचान गरे आफ्नो अधिकारको लागि चाहिँ आफै आवाज उठाउन थाले होइन जब सामाजिक कानुनको रूपमा विकास हुँदै जाने क्रममा चाहिँ सुरुवातको अवस्थामा वेदमा पनि त्यस्तो धेरै विभेद देखिँदैन थोरै मात्र विभेद देखिन्छ 100% चाहिँ त्यहाँ चाहिँ आदर्शवादी समाजको कृषि समाजको परिकल्पना गरिएको छ महिलालाई बच्चालाई ज्येष्ठ नागरिकलाई युवालाई गर्ने सबै व्यवहारहरूको बारेमा पनि चित्रण गरिएको छ त्यस्तै कुरानमा पनि गरिएको छ अरू धर्म ग्रन्थहरूले पनि त्यो विषय चाहिँ सम्बोधन गर्न खोजेको छ तर त्योभन्दा पछाडि विकास हुँदै आउने क्रममा यसले अन्धविश्वासको रूप लियो नि जसको कारणले शिक्षाबाट महिला वञ्चित हुने अवस्था भयो होइन बुर्का एउटा स्वास्थ्यको हिसाबले त्यो बेलामा महिलाका लागि एउटा सुरक्षित एउटा वस्त्रको रूपमा हेरिएको थियो होला होइन तर बिस्तारै अरू आम समुदायभन्दा फरक एउटा वस्त्र र पहिचान बन्न गयो त्यही कारण बिस्तारै समाजले चाहिँ त्यो बुर्का भनेको ढाक्ने विशेष गरेर शब्दकोशले बुर्कालाई ढाक्ने भन्छ शरीरलाई ढाक्ने होइन हाम्रो मानव शरीरलाई ढाक्ने सम्पूर्ण शरीरलाई ढाक्ने वस्त्र नै बुर्का हो होइन हजुर त्यो हिसाबले हेर्दा त धर्मभित्रका अन्धविश्वासहरूले गर्दा समाजलाई अधोगतितिर लगेको पनि देखिन्छ नि भन्न खोजेको अग्रगमनमा जानबाट रोक लगाउने कुरा पनि त्यही भित्रको व्याख्याताहरूले सुरु गरेको भन्दा कसो हुन्छ होइन यो चाहिँ माफ गर्नु होला है हजुर यो चाहिँ एकदम गलत परिभाषा भयो होइन जसरी भन्नुभयो किनभने यो कुरानको अवतरण नै एउटा कानुनको रूपमा भएको हजुर त्यो एउटा वे अफ लाइफ हो सामाजिक कानुन नै हो वे अफ लाइफ हो र त्यसमा परिवर्तन आउँदैन तर जबसम्म यो संसार रहन्छ त्यो रहिरहन्छ र त्यसलाई त्यसको पालना गर्नुपर्छ होइन अब सबैको आफ्नो धर्म छन् आफ्नो आस्था छ आफ्नो आफ्नो ग्रन्थहरू छन् होइन आफ्नो स्वेच्छाले सबैले आफ्नो पालना गरिरहेका हुन्छन् र तर यसलाई लगेर रिलिजियन र बुर्काले जसरी जोडिन्छ नि र त्यसलाई लगेर जब विकाससँग महिलाको विकाससँग महिलाको शिक्षासँग महिलाको आत्मनिर्भरतासँग जब जोडिन्छ नि त्यहाँनिर कहीँ पनि बाधक छैन छैन बाधक छैन किनभने हामी युएईको कुरा गर्छौँ भने त्यहाँ 90% वुमेनहरू एजुकेटेड छन् हजुर होइन ठुला ठुला पोस्टहरूमा छन् महिलाहरू बुर्का लाउँछन् त हजुर होइन कसैले फेस तर पनि पढेका छन् यो एउटा भन्छौँ नि धेरै जसो भन्नु भने दक्षिण एसियाली मुलुकहरूमा र अन्य मुलुकहरूमा एउटा बहाना मात्र चिन्तनमा भएको संकीर्णताका कारणले पोसाकको पहिचानलाई चाहिँ यो एउटा चाहिँ ब्याकवर्ड अथवा पछाडि पर्ने समुदायको रूपमा राख्न खोजिएको जस्तो एकदम किनभने अब एउटा किनभने पुरुषलाई पनि त आदेश छ नि यो पुरुष र महिला यो दुईजना लिङ्गलाई चाहिँ अलिक छुट्याएर राख्नु खोजेको हो किनभने विकृति ल्याउँछ भनेर अनि पुरुषलाई पनि महिलाले नहेर्नु सम्मान गर्नु त भनेको छ नि त्यो कुरा चाहिँ अगाडि आउँदैन त्यो धार्मिक गुरुहरूले पनि त्यो माथि धेरै बहस गर्नु यो कुरा चाहिँ धेरै ल्याइन्छ उठाउने गर्छन् प्राय तपाईँले एकदमै राम्रो कुरा उठाउनुभयो धर्मगुरुहरूले पनि महिलाको पक्षको कुरालाई चाहिँ धेरै बढी प्रचार प्रसार गर्ने पुरुषहरूले पालना गर्नुपर्ने कुराहरूलाई चाहिँ त्यति
चाहिँ धेरै चर्चामा नलिएर आउने कुरा जुन कुरा गर्नु फेरि एउटा के हो भनेदेखि यो महिलाहरूलाई चाहिँ मतलब कि आफूले ढाक्नु आफूले छोपेर राख्नु र अनावश्यक बाहिर नजानु भनेपछि चाहिँ यहाँ के भनेदेखि महिलाले भित्रै राखिदिए होइन भित्रै बस्नुपर्छ भनेर भने बुर्का त विकल्प हो नि महिलाहरू भित्र त बुर्का लाउनु परेन भित्र त कसैले लाउँदिनँ म पनि लाउँदिनँ कसैले लाउँदिनँ तर बाहिर निस्किँदाखेरिको विकल्प हो महिलालाई एजुकेसनको लागि जानु परोस् होइन जबको लागि जानलाई रोकेको त छैन नि धर्मले उसले जब पनि गर्न सक्छ उसले शिक्षा प्राप्त गर्न सक्छ जतिसक्यो पढ्न सक्छ अहिले हामी हेर्छौँ भने महिलाहरू पाइलट पनि छन् हेलिकप्टर चलाउँछन् महिलाहरू डक्टर लेभलमा छन् बुर्का लगाएको महिलाहरू छन् नि त तर यसो जुन बुर्काले पछाडि पारेको भन्छ नि त्यो चाहिँ एकदम गलत हो चेतना र चिन्तनको कारणले पछाडि परेको किनभने जडता धर्मसँग जडता जोडिएर पछाडि समाज पढ्यो पर्यो जो अगाडि निस्कन खोज्यो उनीहरूले अवसर पनि पाए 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 जो यहाँले अहिले भन्नुभयो डक्टर छन् इन्जिनियर छन् पाइलट छन् होइन यो त एउटा उदाहरण तर पुरुषको सोच कहिले काहीँ कि महिला घरभित्रै बस्नुपर्छ धेरै पुरुषहरू देखेको छु मैले धेरै परिवारहरू देखेको छु होइन महिलाले भित्र राखिदिने बाहिर निस्किने नदिने र एजुकेसनबाट पनि उनीहरू वञ्चित वञ्चित शिक्षाबाट वञ्चित आत्मनिर्भरताबाट वञ्चित अनि उहाँहरू चाहिँ रोचक कुरा पनि धार्मिक अशिक्षा भन्छु कि म त्यसलाई तपाईँ चाहिँ ललितपुरमा जन्मनुभयो हजुर काठमाडौँ दिल्ली बजारमा बिहा भयो हजुर होइन तपाईँको हुर्काई र विकास क्रम नै काठमाडौँ उपत्यका नेपालको राजधानीसँग जोड्यो हजुर थियो तर मैले एक्सन रोकेँ होइन तर मेरो घर कस्तो थियो भनेदेखि मेरो बुवा गभर्मेन्टको ठुलो पोस्टमा हुनुहुन्थ्यो होइन खाजी भएको डाइरेक्टर हुनुहुन्थ्यो तर मेरो बुवा कपिल वस्तुको हुनुहुन्थ्यो होइन हजुर जहाँ उहाँको एउटा जुन पितृसत्तामय सोच हुन्छ नि हजुर त्यो चाहिँ उहाँको जस्ताको त्यस्तै थियो मेरो बुवाको मेरो घरमा मेरो दाजुहरू सेन्ट जेभियर्समा पढ्थे होइन कलेज जान्थे होइन राम्रोसँग पढ्थेँ तर मेरो लागि चाहिँ मेरो बुवाले मेरो घर चाहिँ सीमित गरिदिनु भएको थियो म बाहिर जान नपाउने मैले शिक्षा प्राप्त गर्न नपाउने बच्चामा चाहिँ मेरो बुवा र आमाको डिभोर्स भएर म इन्डियामा बसेँ त्यहाँ मैले पढेँ त्यसपछि यहाँ आइसकेपछि चाहिँ मलाई पढ्ने अनुमति दिनु भएन बुवाले ल्याउनु त म त्यसलाई पढाउँछु ती मेरो एउटी छोरी भनेर ल्याउनु भयो तर पढाउनु भएन जब मेरो एज 13-14 मात्रै त्यतिखेरदेखि बुवाले चाहिँ मेरो बिहाको लागि चाहिँ तयारी गरिदिएको हुनुहुन्थ्यो दाइजोको तयारी गर्ने यो गर्ने तर शिक्षाप्रति उहाँको सकारात्मक सोच मेरो प्रति कहिले पनि भएन होइन भनेपछि सोच जुन हुन्छ नि एउटा मेन्टालिटी माइन्डसेट त्यसले धेरै फरक गर्छ हो यहीँनिर पुरा जडतावादी सोचको कारणले परिवारमा पनि समस्या हुन्छ समुदायमा पनि समस्या हुन्छ र राज्य सञ्चालन गर्ने कुरामा पनि समस्या हुन्छ भन्ने कुराको एउटा उदाहरण जस्तो अहिले हामी समावेशिताको कुरा जोडिरहेका छौँ नि सहभागिताको कुरा जोडिरहेका छौँ नि यो कुरा चाहिँ घरबाटै विकास भएको चिन्तन सरकारमा पुगेर पनि त्यही चिन्तनको जडताले गर्दा समावेशितामा समस्या आएको भन्ने कुरा चाहिँ यहाँले प्रस्ट्याउन खोज्नु होइन होइन अहिले पनि छ अब हाम्रो विषयमा कुरा गरौँ भने नि मुस्लिम महिलाहरू अब मुस्लिम महिलाहरू आफै पछाडि परेकाहरू परेका छन् भनेर भन्छन् मुस्लिम महिला बुर्का लाउँछन् मुस्लिम महिला बाहिर निस्किँदैनन् सरकारले राज्यले के सुविधा दिएको छ त मुस्लिम महिलाहरूको लागि तिमीहरू यहाँ यसरी हायर एजुकेसनको व्यवस्था गरिदिएको छ कि सबभन्दा धेरै पछाडि परेको समाज हो होइन कति सुनिश्चितता छ कि उहाँको लागि जबहरूको लागि होइन आय आर्जनको लागि छैन नि होइन त्यसरी नै समाज डेभलप गर्ने हो कुनै पछाडि परेको समुदाय त्यस्तै डेभलप गर्छ र संविधानले दिएको पनि छ तर त्यसले गर्दाखेरि मुस्लिम महिला पछाडि पर्छन् तर जहिले पनि घुमिफिरिकन कुरा आउँछ बुर्कामाथि मुस्लिम महिलाहरूको पर्दामाथि होइन नि त्यो त हाम्रो सोच मात्रै हो त्यो एउटाको एउटाले लगाउने अथवा एउटा समुदायले अथवा एउटा वर्गले अथवा एउटा लिङ्गले लगाउने पोसाक कहिल्यै पनि उसको विकासको बाधक गान्धीले पनि त बाधक हुँदैन इन्दिरा गान्धीले पनि त छोप्नुहुन्थ्यो नि बाधक हुँदैन यहाँले एकदमै राम्रो कुरा गर्नुभयो अब अलिकति फरक प्रसङ्गतिर पनि जाउँ यहाँ चाहिँ विश्व मुस्लिम समुदायको परिषदमा पनि हुनुहुन्छ हजुर यो कहिलेदेखि यहाँको आबद्धता छ त्यसले के विषयमा काम गर्छ यो 2017 इस्टाब्लिस भएको हो हजुर अनि यो यसमा के छ भनेदेखि माइनोरिटिज मुस्लिम भएको कन्ट्रिजलाई धेरै जस्तो सदस्यतामा लिएको छ उहाँहरूले र मेरो पार्टमा परेको चाहिँ वुमेन डेभलपमेन्ट समग्र मुस्लिम वुमेन मात्रै होइन सबै महिलाहरू इक्वालिटी होस् आफैलाई कसैले मार्जिनलाइज नभनोस् होइन फ्लेक्सिबल संविधान छ सबैको समानता होस् र महिलाले चाहिँ एउटा स्ट्रङली होइन आफ्नो अस्तित्वलाई स्वीकार गरून् होइन बुझुन्
यहीँनिर म एउटा विषय जोड्छु, कस्तो राम्रो विषय यहाँले उठान गर्नुभयो। हामीले अहिले समावेशी सिद्धान्तको आधारले समूह विभाजन गरेका छौँ नि, मार्जिनलाइज समूहको रूपमा अथवा समावेशीभित्रका केही समूहहरू भनेर हामीले, जस्तो महिला, मुस्लिम, दलित, होइन, फरक क्षमता आदि, यसरी छुट्याएर हामीले उनीहरूको पहिचानका लागि समावेशिताको कुरा पनि गरिरहेछौँ, होइन। यो चाहिँ यो आफै चाहिँ यो सकारात्मक विभेदको एउटा एजेन्डा हो, विषय हो। यहाँले भन्नुभयो त्यो समानताको पहिचानसँग जोडेर कतिपय महिलाहरूले, अरू समुदायहरूले यो परिचय पहिचान हाम्रो लागि चाहिँदैन भनिरहनु भएको छ नि। जस्तो मार्जिनलाइज ग्रुपमा मलाई नराख्नुहोस् अथवा म महिला होइन, म बराबरी कम्पिटिसन प्रतिस्पर्धी हुँ भन्ने आवाजहरू पनि आइरहेका छन्। यो विषयसँग चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ यसो भन्ने महिलाहरूलाई अथवा वर्ग समुदायलाई? त्यो कसै कसैको सीमितहरूको भनाइ हो हेर्नुहोस् त्यो, होइन, किनभने 10 वर्ष लगाएर आवाज उठाएर बनाएको संविधान हो यो, होइन। अनि जति मार्जिनलाइज ग्रुपहरू छन् नि, अवसर नपाएर पछाडि परेका हुन्, यो त मान्नुहुन्छ नि, सबैले मानेको कुरा हो नि, होइन। समावेश मूलधारमा प्रवेश गर्न नसकेको नसकाकै कारणले प्रवेश गराउने वातावरण बनाउनका लागि लिएर आएको हो नि यो त। तर पछि खसारिन पनि मार्जिनलाइज नपऱ्यो नि त, पऱ्यो किन पऱ्यो त्यो पनि हो नि। किनभने जहाँ यदि कुनै ठाउँमा भनौँ न आदिवासी जनजातिको वर्चस्व छ तर उहाँहरू डेभलप हुनुहुन्छ, त्यहाँनिर यो खसारियनको भनौँ माइनोरिटिजको रूपमा छन् उहाँहरू, उहाँहरू पहुँच हुन सकेको छैन भने त्यहाँनिर उहाँ मार्जिनलाइज भए, पहुँच वृद्धि गर्न समयसम्मका लागि त्यो समूहलाई चाहिँ आरक्षणको, यो त आरक्षण व्यवस्था त हुनै पर्छ र धेरै लामो समयसम्म जान्छ। हेर्नुहोस् यो तपाईँहरूले किन बुझाउन नसक्नु भएको, यो आरक्षण भनेको समानताका लागि हो, समान हकका लागि हो, विकासको मूल धारमा प्रवेश गराउनका लागि हो, अर्काको भाग चाहिँ हडप्नका लागि होइन। यो एउटा समाजवादी विकासको कार्यक्रमभित्रको एउटा नमुना कार्यक्रम हो, नमुना सिद्धान्त हो। यो सिद्धान्तले समावेश गर्न सकेन भने अर्को सिद्धान्त पनि प्रतिपादन हुन सक्छ अथवा छन् विश्वमा भन्ने कुरा चाहिँ यहाँहरूले किन बुझाउन सकिरहनु भएको छैन? अब होइन, त्यो सबै ग्रुपको कुरा होइन, सबैको सोच त्यो हुँदै होइन, त्यो होइन, कसै कसैले मात्रै। अब कोही माथि पुगिसकेपछि म मार्जिनलाइज भन्न भनाउन चाहन्थेँ, मैले सीमान्तकृत नभन्नु भनेर भन्छन्, तर समुदायलाई त चाहिएको छ नि अवसर, होइन। कोही फास्ट दौडिन्छ भने, कोही बिस्तारै दौडिन्छ, त्यो पहुँचमा पुग्नको लागि त उसले अवसर पनि चाहियो नि। हामी डिजेबिलिटीको कुरा गर्छौँ भने उहाँहरू त्यो लेभलमा पुग्न त समय लाग्छ नि, होइन। एउटा समयसम्म, जबसम्म सबै समुदाय शिक्षित भइसक्दैनन्, होइन, शिक्षाको लेभल कति तल छ, मुस्लिम कम्युनिटीको भनौँ अनि दलितको भनौँ, अरू सबैको छ नि, होइन। उनीहरूले जबसम्म मार्जिनलाइजलाई एउटा अवसर दिएर उनीहरूको एजुकेसन लेभललाई अरू लेभलसँग हामी पुरा गर्न सक्दैनौँ, एक लेभलमा ल्याउन सक्दैनौँ भने त्यति बेलासम्म त इक्वालिटी हुँदैन, र इक्वालिटी छैन भने न्याय छैन, होइन। न्याय छैन भने डेभलपमेन्ट छैन। यदि राष्ट्रको डेभलपमेन्ट चाहिन्छ भने समग्र रूपमा सबै समुदायहरू एक लेभलमा आएको हुनुपर्छ र अवसर पनि त्यही किसिमले प्राप्त गरेको हुनुपर्छ। यो म मार्जिनलाइज होइन कसैले भन्छन् भने उहाँ चाहिँ गलत हुनुहुन्छ, र संसारभरिको संविधान पढेर विकासको मूलधारलाई पहिचान गर्न नसकेको, मूलधारमा प्रवेश गराउने बाटोलाई, माध्यमलाई उहाँहरूले महसुस गर्न नखोज्नु भएको, एकछिनको उहाँको चाहिँ ज्ञान, उहाँको क्षमता, योग्यताले उहाँमा आएको दम्ब भन्नुहुन्छ यसलाई, व्यक्तिगत उहाँले अरू समूहका लागि सोच्नु भएन, खालि आफ्नो लागि, यो सोसियल सेक्टरमा लाग्नु भएन। यो संविधान लेखन प्रक्रियामा कति दुःख गरियो, कति पापड बेलियो, कति आन्दोलन गरियो, कतिजनाले आफ्नो कतिजनाले शहादत प्राप्त गरे, कतिजनाले घाउ चोटपटक खाए, त्यो त उहाँले देख्नु भएको छैन नि। कोही बिजनेस सेक्टरबाट आएर एक्कासीमा म मार्जिनलाइज होइन भने हुनुहुन्न, तपाईँ मार्जिनलाइज आफ्नो ठाउँमा हुनुहुन्न, तर वास्तविक रूपमा त छ नि, यो त यो इस्यु त छ नि, समस्या त हो नि यो, होइन। त्यसैले चाहिँ जो सोसियल सेक्टरमा लागेको हुन्छ, जसले बुझेको छ सबैको घाउ समस्या, उहाँहरूले यो कुरा उठाउनुहुन्न। यदि कसैले यस्तो भन्छन्, हामी त विरोध गर्छौँ, हामी विरोध गर्छौँ, होइन, किनभने यो आवश्यक छ र सबै गर्नै पर्छ, र धेरै एउटा ठुलो ग्रुप छ मार्जिनलाइज, थोरै पनि होइन, हामीले माइनोरिटिज भनेर हामीले 4-5% माइनोरिटिज छन्, यिनीहरू चाहिँ पछाडि परेका छन्, होइन, 4-5 गर्दै ठुलो समूह छ नि त, होइन। आदिवासी जनजाति 37% मार्जिनलाइज छन् भने
होइन मुस्लिमको त कुरै छोडौँ न त्यो एउटा ठुलो समूह मार्जिनलाइज छ भने हामी मार्जिनलाइज छ मधेस मार्जिनलाइज छ मधेसी महिलाहरूको अवस्था हेर्नुहोस् कस्तो छ होइन अनि त्यसैले चाहिँ यो चाहिँ जसले भन्छ भने त्यो चाहिँ उहाँहरू एकदम गलत हुनुहुन्छ र उहाँहरू यदि यसमा अलिक जोरदार तरिकाले लाग्नुभयो भने हामी विरोध गर्छौँ र संविधानले त बोलेको छ नि पटक पटक संविधान हामीले लेख्न परिमार्जन गर्न त्यसको के भन्छन् अमेन्डमेन्ट गर्न त्यो मजाक होइन नि यो अब यहाँ अर्को एउटा विषय म जोड्छु यहाँलाई यो यति राम्रो एउटा चाहिँ विकासको मोडेल एउटा नमुनाको रूपमा राज्यले लागू गर्यो निर्वाचन प्रणालीबाट यसलाई प्रवेश गरायो निजामती सेवा अरू सबै सेवा क्षेत्रले पनि यसलाई चाहिँ सम्बोधन गरे तर यो सम्बोधनमा परेको सिट बाहेक अरू ठाउँमा चाहिँ ती समूहहरूको प्रतिनिधित्व हुन सकिराखेको छैन नि यो कमजोरी होइन यसको विषयमा तपाईँहरू बोल्नुभएको छैन यो तर यो राज्यले गर्न हुँदैन नि आरक्षण त्यो त्यो आरक्षणमा आउने समूह र क्षमता वृद्धि भएको समूहले पाउनुपर्ने अवसरको कुरा त फरक कुरा हो नि त्यो कुरालाई तपाईँहरूले कसरी लबिङ गर्नु होइन यो हरेक ठाउँमा लागु हुनुपर्छ यो हरेक ठाउँमा हरेक भनौँ न प्राइभेट सेक्टरमा पनि लागु हुनु पर्यो देशको कानुन त सबैले मान्नु पर्यो होइन त्यो किसिमले मानेको छैनन् र सरकारबाट पनि विभेद भएको हुन्छ सर्वोच्चको आदेशै आएको थियो जातीयताको आधारमा यसरी समावेशित नगर्ने लोकसेवाको जुन त्यो थाहा छ होला नि त्यो कुरा त होइन हजुर हजुर भनेपछि जब सर्वोच्चको आदेश आउँछ भनेदेखि त मार्जिनलाई त कसरी अगाडि बढ्छ होइन अहिले हामीले यो समावेशिताको कुराकानीको सम्बोधनको विषय उठाएपछि नै फरक क्षमता भएको साथीहरूको लागि हिँड्ने बाटो होइन प्यासेजहरू निर्माण भयो उहाँहरूको व्हील चेयरलाई प्रवेश गराउने वातावरण प्रवेश भयो संसदमा विभिन्न जाति समूहको प्रतिनिधित्व होइन पहुँच वृद्धि भयो उहाँहरूले आफ्ना विषयहरूलाई उठाउन सक्नु तर पनि यसलाई हामीले अझै एकीकृत गर्न नसकेको हो कि भोइसलाई पनि एकीकृत गर्न नसकेको हो कि होइन जति पनि संविधानले व्यवस्था गरेर कानुन बनेर आउँदैछन् यी कुराहरूलाई स्थापित गर्नका लागि चाहिँ फेरि यी समूह मार्जिनलाइज समूहहरू जुन छन् नि यी समूह हरूले अलिकति चासो नगरेको हो कि व्यवस्था गरेको हो कि जस्तो देखिन्छ नि हेर्नुहोस् लिडरसिप अलिकति फितलो हुँदै गएको चाहिँ मैले पनि महसुस गरेको छु होइन किनभने यो संविधान लेखिसकेपछि हामीले सबै कुराहरू प्राप्त गऱ्यौँ भन्ने भयो र 81 जब इलेक्सन हुन्छ नि त्यतिखेर नेताहरू तातिन्छन् र पार्टीका कार्यकर्ताहरू र त्यही हिसाबले भोटिङ हुन्छ त्यतिखेर भोटर्सहरूले पनि प्राय बिर्सेका हुन्छन् कि मेरो माग के छ मैले कसलाई छान्नुपर्ने हो त्यो पनि गल्ती हो हाम्रो हामी कस्तो खालको नेता छानेर पठाउँछौँ त्यसमा पनि हाम्रो सोच हुनुपर्छ त्यही नेता जाने मान्छे त्यही नेता जाने मान्छेले महिला अथवा यो मार्जिनलाइज समूहबाट प्रतिनिधित्व गर्छ तर त्यही समूहको विषय एजेन्डाहरूलाई अरू विषय पनि उठाउनुपर्छ तर आफ्नै समूहको प्रतिनिधित्व गरेको समूहको विषय उठाउनलाई हिंता बोध गर्छ किन त्यस्तो मान्छे त हामीले पठाउनु हुँदैन नि पठाउन अगाडि ठिक हुन्छन् पुगिसकेपछि परिवर्तन आउँछ यो त अवसरवाद भयो नि त अवसरवाद भयो हजुर यो त घात गर्यो नि त्यो समूहलाई पुगिसकेपछि अवसर त्यस्तै हुन्छ मसँग त धेरै पटक त्यस्तो भएको छ मेरो सहयात्रीहरू जब पोस्टमा पुग्छ नि उहाँहरूको एटिट्युड नै फरक हुन्छ त्यो भइसकेपछि मलाई चाहिँदैन फेरि हजुर भनेको त्यो समूह त मानिलिनुहोस् म प्रतिस्पर्धाबाट कुनै पदमा गएँ म प्रतिस्पर्धा गए पनि म महिला हो नि त तपाईँ महिला हो नि त तपाईँ महिला सँगसँगै मुस्लिम पनि हो म महिला सँगसँगै म खस आर्य वर्गको एउटा प्रतिनिधित्व गर्ने जाति मात्रै हो त्यो मात्रै होइन मैले त्यहाँ गएर मैले बोलिरहँदा समग्र राज्यका विषयहरू सम्बोधन गरिरहँदा एउटा महिलाको पक्षबाट पनि मैले वकालत गर्न सकिनँ भने महिलाको भावना बुझ्न सकिनँ अरू वर्ग समुदायको भावनालाई मैले प्रतिनिधित्व गर्न सकिनँ भने त्यो पद मेरो लागि भारी होइन त्यसरी प्रतिनिधित्व गरेर त त्यस त्यो पदको दुरुपयोग भयो नि न्यायिक भएन त्यो भनेको त त्यो पनि एउटा आर्थिक अपचलनमा त परेन तर त्यो पनि भ्रष्टाचार हो नि समुदायसँग कमिटमेन्ट गरेर भोट लिएर गएको हुन्छ त्यो पोस्टमा तर पछि त्यो प्रति इमान्दार भएन भने समुदायप्रति इमान्दार भएन भने त्यो त धोका हो नि त्यो फेरि एउटा कुरा नि अब हामी डेभलपमेन्टको कुरा गर्छौँ देश गरिबीको रेखामुनि छ होइन र सबभन्दा ठुलो समस्या अहिलेको के छ भनेदेखि हाम्रो युवाहरू विदेशी राखेको छन्
होइन हाम्रो श्रम लगानी जुन छ नि त्यो हामीले 40 वर्षको उमेरसम्म बाहिर पठाइरहेका छन् विदेशमा गएर त्यहाँ खटेर आफ्नो जुन युवा अवस्था हुन्छ नि त्यो उहाँले त्यहाँ त्यागेर आउनुहुन्छ यहाँबाट परिवार त्यागेर जानुहुन्छ त्यहाँ समर्पण गरेर आउनुहुन्छ यो त ठुलो घातक हो देशको लागि होइन यो प्रति राज्यले गम्भीरतापूर्वक सोच्दैन भने सबै समुदाय भनौँ न मुस्लिम समुदाय मधेसी समुदाय र पहाडका गरिबहरू जो जान्छन् त्यहाँ उनले भएका छन् नि परिवार छोडेर बिहा गरेका दुई तिन दिनमा पुग्नु परेको छ त्यहाँ होइन आय आर्जनको लागि हो नि होइन त्यो जिम्मेवारी सरकारको हो नि होइन जीविकासँग जोडिएर विदेश हिँड्नु परेको सरकारको कन्ट्र्याक्ट हुन्छ विदेशसँग हामी यति युवा पठाउँछौँ होइन यो राम्रो कन्ट्र्याक्ट होइन आफ्नो युवा जनशक्तिलाई ऊर्जावान शक्तिलाई वैदेशिक रोजगारमा बेचेको नै हो यो त्यो बेचिँदा पनि कति उनीहरूले अप्ठ्याराहरू बिहोर्नु पर्छ रोजगारको व्यवस्था गर्नुपर्छ सरकारले होइन र एउटा आफ्नो मुलुकभित्र इन्डस्ट्रीहरू भयो होइन त्यसको निर्माण हुनुपर्छ उहाँको श्रम लगानी देशमा होस् र देशको जुन उत्पादनहरू छन् त्यो हामीले खपत गर त्यसको खपत होस् हामीले त्यसलाई उपभोग गरौँ होइन त्यसरी देशको लागि सोच्ने हो नि त तर जब राज्यका ठुलो सिटमा बसेकाहरू जुन छन् होइन उहाँहरूको नै त्यो योप्रति गम्भीरता छैन भने यसमा परिवर्तन आउन धेरै समय लाग्छ हेर्नुहोस् र जो बाहिर विदेश हिँड्छ नि हामी यहाँबाट गल्फ कन्ट्रिज जान्छौँ भने त्यहाँ हामीले सोच्नै पर्दैन कि मलाई इङ्ग्लिस आउँदैन वा मलाई त्यहाँको लोकल भाषा आउँदैन नेपालीहरू यो गर्न आउँदैन त्यो गर्न आउँदैन नेपालीहरू त्यहीँ छन् त्यहाँ तपाईँले मजाले नेपाली भन्छ सबै नेपाली छन् त्यहाँ हजुर दुःख लाग्छ कि दुःख लाग्छ नि हाम्रै देशका हुन् नि त होइन अब अलिकति प्रसङ्ग बदलौँ यहाँ लेखनमा पनि हुनुहुन्छ बाङ्मय क्षेत्रमा पनि हुनुहुन्छ बाङ्मयको साहित्यिक विधामा पनि हुनुहुन्छ यहाँ निरन्तर कति वर्षदेखि लेखिरहनु भएको छ पहिला यस्तै 12-13 वर्षको उमेरदेखि नै मैले कोठामा बसेर लेख्थेँ त्यतिखेर किनभने मलाई पढ्न पाएन शिक्षा प्राप्त गर्न पाएन भन्ने जुन स्ट्रेस थियो नि त्यो मैले कोठाभित्र बसेर लेख्ने गर्थेँ तर आफ्टर म्यारिज मैले पढाइ गरेँ आफ्नो हजुर अनि त्यसपछि चाहिँ मैले पब्लिस गरेको थिएँ र त्यसपछि पनि अब घराइची व्यवस्था त भनौँ होइन हजुर कन्टिन्यू गर्न पाएको थिएँ तर आर्टिकलहरू धेरै लेख्थेँ मैले कान्तिपुरमा मैले धेरै लेखेको छु हजुर र मेरो समुदायबाट मुस्लिम महिलाहरूमा कलम उठाउने मनै हो पहिला होइन आख्यान पनि लेख्नुभयो हजुर त्यतिखेर एउटा बुहारीको मोटरसाइकल त्यतिखेर चाहिँ त्यो विषय चाहिँ अलिकति थोरै बताइदिनु न सारमा एक दुई मिनटमा कस्तो भनेदेखि त्यतिखेर भनौँ न अहिले त सबैजनालाई एउटा स्वतन्त्रता छ सबैजना अब जब गर्न जान सक्नुहुन्छ जान पाउनुहुन्छ अनिवार्य रूपमा लिन्छ नि यसलाई महिलाले पनि बाहिर गएर कमाउन सक्नुपर्छ राम्रो कुरा हो भनेर भनिन्छ त्यतिखेर त्यस्तो थिएन थिएन होइन महिलाहरू बाहिर निस्किनु राम्रो मानिन्थ्यो मोटरसाइकल चलाउनु नराम्रो मानिन्थ्यो होइन अनि त्यसैको भर्खर भर्खर महिलाहरू बाहिर निस्किने कुरा समाजले स्वीकारेको थियो तर साधन स्रोत चढ्ने चलाउने कुरालाई स्वीकार गर्नु केटाले मात्रै चलाउने मोटरसाइकल भन्ने कुनै महिलाले बाइकहरू हाँकेको देख्दा हामी छक्क परेर हेर्थ्यौँ होइन अनि कुरा काट्ने पनि चलन थियो त्यतिखेर अनि त्यतिखेर मैले त्यसकै सेरोफेरोमा लेखेको थिएँ मैले शीर्षक नै बुहारीको मोटरसाइकल त्यही बुहारीले मोटरसाइकल हाकेको भनेर ससुराले चाहिँ ठुलो आपत्ति थियो कि हजुर हजुर अनि घरमा ठुलै कलह मच्यो त्यसको त्यसको अन्तर्विरोधहरू सिर्जना भयो तर पछि गएर चाहिँ मिल्यो एडजस्ट ससुराले स्वीकारे हजुर यो आवश्यक रहेछ भनेर होइन हजुर भनेपछि त्यहाँनिर गएर एकदम राम्रो एन्डिङ छ त्यसको हजुर त्यतिखेर मैले त्यो किताब मैले चाहिँ फेरि मेरो ससुराको डरले लुकाएर राखेको थिएँ छपाउनु त छपाइ उहाँले नबताइकन होइन हजुर हजुर तर अब मेरो ससुरा एकदम स्ट्रिक्ट पनि हुन्थ्यो मैले शिक्षा प्राप्त गरेको उहाँले मन परेको थिएन हजुर त्यही घरभित्र बस्नुपर्छ मुस्लिम महिलाहरू भन्ने उहाँको सोच थियो हजुर ठुलो स्वरले बोल्नुहुन्न हाँस्नुहुन्न बाहिर जानुहुन्न र घरको इज्जत भनेको महिलाहरू हुन् भनेर भनिन्थ्यो र मैले संस्था खोलेपछि पनि मैले धेरै च्यालेन्जेसहरू फेस गरेँ मेरो घरमा मेरो ससुराले चुकुल्ला राखिदिनुहुन्थ्यो म बेलुका फर्किने बेलामा यस्तो धेरै च्यालेन्जेसहरू थिए अनि मैले किताब लुकाएर राखेको थिएँ मैले अनि पछि मैले एकपटक साझा प्रकाशनमा मैले कुरा गरेँ मेरो किताब बिक्छ भने बेचिदिनुहोस् भनेर किनभने ओपनली मैले कहीँ पनि दिन पनि सकेका थिइनँ रहर थियो पब्लिस होस् पब्लिस भएको देखेँ मैले त्यतिखेर जसोदा प्रधान हुनुहुन्थ्यो पत्रकार उहाँले छाप्नुभएको थियो मेरो र त्यतिखेर यो टाइपिङको सिस्टम पनि थिएन म्यानुअल सेटिङ हुन्थ्यो अनि त्यसमा गरेको थिएँ धेरै मिस्टेकहरू पनि थियो किनभने उहाँको जुन स्टाफ थियो उहाँले पनि अलि मिस्टेकै गरेर गर्नुभएको थियो सेटिङ पनि जे होस् त्यो किताबको रूप लियो त्यो चाहिँ मलाई धेरै खुसी लागेको थियो तर जुन प्रकारले मार्केटमा आउनुपर्ने त्यो किताब ओपनली आउन चाहिँ सकेन हजुर फेरि पनि अहिले आख्यान लेख्दै हुनुहुन्छ सुन्दैछु मैले के शीर्षकमा छ
यो एउटा चासोको विषय छ सबैलाई मुस्लिम महिलाहरूको विषयमा जस्तो कि अहिले बुर्काको विषय उठाउनु भयो त्यसरी नै यो तलाक किन दिन्छ तलाक दिनु बित्तिकै कति सजिलो गरी छोडिन्छ र एउटा महिलामाथि दमन हो हिंसा हो भन्ने जुन सोच छ नि जुन प्रकारको हुन त्यस यो विषयमा किताबहरू त धेरै लेखिया छन् होइन गुरुहरूले लेखेको किताबहरू छन् कुरानमा स्पष्ट लेखिएको छ तर मैले यसलाई एउटा कहानीको रूपमा पात्रहरूलाई राखेर पात्रहरूले बोलेको राखेर एउटा उपन्यासको रूपमा छ यो किताब अनि मैले अपेक्षा गरेको छु सबैले मन पराउने छन् यसलाई र सायद एक दिनमा पब्लिस हुन्छ यो दोस्रो कृति त्यसपछि कन्टिन्यू गर्छु होला हजुर हजुर अब तपाईँले यसरी हेरिरहँदाखेरि हामीले मुस्लिम समुदायलाई हेरिरहँदाखेरि मुस्लिम समुदाय र अन्य समुदायहरूभित्र हामीले धेरै अन्तर देख्छौँ अघि पनि हामीले चर्चा गऱ्यौँ तपाईँले भन्नुपर्दा अरू समुदाय र मुस्लिम समुदायभित्रको फरकपन के हो स्वतन्त्रताको विषयमा समानताको विषयमा होइन सहभागिताको विषयमा थोरै त हामीले चर्चा गरेका छौँ तर सारमा अबको समाजले खोजेको कुरासँग जोडेर भन्दा देखिएका अन्तर के हुन् समाज परिवर्तन भइसकेको छ अहिले होइन यो जुन विगतको 10-15 वर्ष भनौँ धेरै परिवर्तन आएको छ जबकि यो समावेशिताको कुरा उठ्यो समावेशी संविधान बन्यो र मुस्लिम महिलाहरूको पनि प्रतिनिधित्व हुनुपर्छ भन्यो होइन अनि मुस्लिम महिलाहरू पनि सभासद बनेर पुगे संविधान सभामा हजुर यसले गर्दा पुरुषको सोचमा पनि परिवर्तन आयो हजुर किनभने महिलाको समावेशिता भनेपछि पुरुषले चाहिँ अरू ठाउँमा नपठाए पनि महिलाहरूले पठाउन थाले कि हजुर किनभने त्यो राजनीतिक पोस्ट थियो नि हजुर होइन पोस्टको प्रबल राज्यको मेरुदण्ड भनौँ न राज्य सञ्चालनको मेरुदण्ड राजनीति एक्ज्याक्टली अनि यसमा अब मुस्लिम महिलाको प्रतिनिधित्व हुन्छ र पावरको ठाउँ थियो नि त त्यो जहाँबाट चाहिँ सोच परिवर्तन भयो शिक्षामा त्यति भएको थिएन तर यो यो पावरको ठाउँ देखेर चाहिँ उहाँहरूले चाहिँ पठाएर र जसरी पोलिटिकल पार्टिजहरूमा महिलाहरूले प्रतिनिधित्व गरे मेन त यो पोलिटिकल पार्टिजलाई म भन्छु परिवर्तन आएको त्यसले गर्दा पनि हो त्योभन्दा अगाडि धेरै सङ्कुचित सोच थियो महिलाहरू बाहिर समाज पछाडि एकदम समाज पछाडि थियो र जब राज्य स्तरबाट नै परिवर्तन आउँछ नि त्यो ठुलो परिवर्तन हुन्छ त्यसले सोच बदलिदिन्छ मान्छेहरूको त्यसले मान्छेहरूको आम चेतनामा परिवर्तन आउँछ र घर घरमा परिवर्तन आयो अहिलेको अवस्था किनभने त्यो राजनीति त्यो आन्दोलनसँग जति पनि समुदायहरू समाविष्ट हुन्छ समाविष्ट हुने अथवा त्यो आन्दोलनसँग जोडिने समाजका वर्ग समुदायहरूको कम्तीमा पनि चेतनामा यो सहभागिताको आन्दोलन हो भन्ने कुराको चेत चाहिँ प्रवेश गर्छ त्यसैले नै राजनैतिक परिवर्तनले धेरै समूहलाई प्रभावित पार्छ भन्न खोजेको हो नि होइन अन्तिममा तपाईँलाई म एउटा प्रश्न सोध्छु त्यो जुनसुकै समुदायसँग पनि जोडिएको छ तर पनि विशेष गरेर मुस्लिम समुदायसँग जोडेर भन्नुपर्दा धेरै धर्मगुरुहरू अधिकांश धर्मगुरुहरू पुरुष मात्रै हुनुहुन्छ महिला धर्मगुरुहरू हुनुहुन्छ अरू धर्ममा पनि त्यति खास प्रतिनिधित्व छैन भन्नुपर्छ तर पनि मुस्लिम धर्ममा धर्मगुरुको रूपमा महिलाहरू हुनुहुन्छ अहिले पछिल्लो अवधिमा अघिल्लोमा त झन् धेरै थिए अहिले छन् अहिले पनि छन् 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 धर्मगुरु हुनु भनेको धार्मिक शिक्षा प्राप्त गर्नु प्रवचन दिन सक्नु अरूलाई मार्ग सिकाउन सक्नु नै हो होइन जस्तो म मस्जिदहरूमा पनि बस्नुहुन्छ मस्जिदमा त भनिहालेँ नि मैले जो साउथ एसियन कन्ट्रिजहरूमा चाहिँ त्यसरी महिलाहरूको लागि स्थान दिइहालेको चाहिँ छैन तर थोरै छ स्थान कुनै कुनै मस्जिदमा छ कुनैमा प्रायमा छैन कुनैमा छ प्रायमा छैन होइन तर समग्र रूपमा त अधिकार छ नि उहाँहरूलाई छुट्टै विभाग हुन्छ यो यो क्षेत्रमा प्रवेश गर्ने योग्यता क्षमता भएको महिलाहरू हुनुहुन्छ नि हुनुहुन्छ पाकिस्तानमा कति छन् महिलाहरू लिडरहरू छन् होइन यहीँ छन् हाम्रो नेपालमा पनि छन् बोर्डर साइडमा कपिलवस्तुतिर हुनुहुन्छ र सुनसरीतिर यता विराटनगरतिर यो एकदम सकारात्मक कुरा किनभने समुदायले धेरै कुरा यो थाहा पाएको छैन होइन जस्तो अहिले मदरसामा पढाइ हुन्छ तर महिला शिक्षकहरू पनि हुनुहुन्छ उहाँहरू धर्मगुरुको हिसाबमा होइन शिक्षाको हिसाबले उहाँहरू प्रवेश गर्नुभएको छ मैले भन्न खोजेको चाहिँ धर्मकै हिसाबले व्याख्या गर्न सक्ने धर्मगुरु एक्ज्याक्टली धर्मलाई राम्रोसँग बुझाउनु सक्नु पर्यो हामीले धर्मलाई बुझ्दै नबुझिकन पढ्दै नपढिकन एक्कासी धर्मलाई आरोप दिनु मिल्दैन नि मिल्दैन कुनै पनि धर्मले हिंसा गर्न विभेद गर्न दमन गर्न त सिकाउँदैन सिकाउँदैन
जबकि धर्मले नै एउटा शान्तिको मार्ग देखाउँछ मान्छेलाई हैन धर्मलाई सम्मान गर्नुपर्छ बुझ्नु पर्छ धर्मलाई बुझ्दैन बुझिकन धर्मले महिलाले पछाडी पारेको अगाडि पनि आछन् नि महिलाहरू धर्मले पछाडी पारेको भए कसरी यति जना धेरै एक्टिभिस्ट हुन्थे कसरी महिला राष्ट्रपति हुन्थे त धर्मले रोकेको त थिएन रोकेको त थिएन हैन यसैगरी मुस्लिम समुदायमा पनि धर्मले धर्मलाई आरोप मात्रै हो त्यो र यो जब हामी धार्मिक ग्रन्थ पढ्छौं त्यहाँ त थुप्रै अधिकार छ त यो महिलाले सम्पत्तिमा अधिकार दिएकै पहिला इस्लाम बाउको सम्पत्तिको बाउ आमाको निधनपछि जब सम्पत्तिको जुन हुन्छ नि वितरण जब गरिन्छ नि भागभन्डा हुन्छ त्यतिखेर बिहा गरेर दिइसकेकी वृद्ध खोजेर पनि उनलाई अधिकार दिनु पुग्नुपर्छ सम्पत्तिबाट अधिकार दिनुपर्छ आमा बाउको जिन्दगीमा चाहिँ त्यो सम्पत्ति वितरण हुँदैन भागभन्डा हुँदैन भइसकेपछि खोजेर फुपू हुनुहुन्छ कि को हुनुहुन्छ उहाँको अधिकार उहाँले दिनुपर्छ गएर हक लाग्छ यौनिक बिहा भइसकेपछि दिन पाइँदैन भन्ने छैन भनेपछि आज धार्मिक ग्रन्थहरूले पढ्नु पर्यो बुझ्नु पर्यो आज युनिभर्सल टेलिभिजनमा यहाँले समय दिनुभएकोमा धेरै धेरै धन्यवाद हामीले हेर्दा मुस्लिम समुदाय र अरू समुदायमा धेरै अन्तर देख्छौँ पहिरन बुर्का समस्याको रूपमा देख्छौँ महिलाहरूले लाउने पोसाक अहिले पनि समस्याको रूपमा देखिन्छ पोसाकको कारणले महिलामाथि हिंसा भएको समाजले बुझ्ने गर्छ भर्खरै हामीले सुन्यौँ पोसाक हिंसाको साधन होइन पोसाक अवसरको बाधक होइन त्यसैले महिलाले लगाउने पोसाकलाई बाधकको रूपमा अथवा हिंसाको एउटा साधनको रूपमा नहेरौँ साथसाथै हामीले समाजलाई बुझ्दा समाजका वर्ग जाति समुदायलाई पनि बुझ्ने गरौँ समुदायभित्रका मसिना कुराहरूलाई केलाएर हेर्ने गरौँ ती समुदायलाई सम्बोधन गर्दा राज्यले अवलम्बन गरेको विकासको अवधारणाभित्र प्रवेश गराउने कुराको चिन्तन मनन गरौँ त्यो चिन्तन मननले प्रवेश गराउन सक्ने आधार बाहेक अरू प्रतिस्पर्धात्मक आधारहरूमा पनि हामीले समावेशिताभित्र सम्बोधन गर्नुपर्ने वर्ग र समुदायलाई सम्बोधन गर्ने गरौँ यो विकासको एउटा नमुना हो समावेशिता विकासको एउटा नमुना मात्रै हो विकासको एउटा नमुना साधनको रूपमा आएको छ त्यसलाई साध्यको रूपमा प्रमाणित गर्ने काम राज्यको मात्रै होइन राज्यसँग जोडिएका सबै अङ्गहरूको हो सँगसँगै समुदायको पनि हो यी विषयहरूसँग जोडिएका धेरै विषयहरू समावेशिताभित्र पर्ने गर्छन् त्यसैले समाजले राज्यले राज्यका अङ्गहरूले यी सबै विषयहरूलाई सम्बोधन गर्नका लागि फरक ढङ्गले सोच्ने गरौँ समाज रूपान्तरणको विषयलाई एउटा माध्यमको रूपमा साधनको रूपमा हामी सबैले रूपान्तरित हुने वातावरण बनाउन सहयोग पुगोस् युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला यहाँहरूको समय शुभ रहोस् कार्यहरू सफल रहन् हस् धन्यवाद